भारतले गर्यो कठोर निर्णय, नेपालसँगको सम्बन्ध अन्त्य गर्दै। के अब भारत छिर्न नेपालीहरूले भिसा लगाउनै पर्ने हो, पासपोर्ट बनाउनै पर्ने हो? भारतबाट सम्पूर्ण नेपाली कामदार फर्काइँदै भारतले दियो चेतावनी, नेपालले अब ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। अन्तसम्म ध्यान दिएर सुन्नुहोस् र नेपाल भारतको सुमधुर सम्बन्धको अन्त्य। विशेष सम्बन्धको अन्त्य भएमा सीमामा कडाई हुने, भारतमा कामका सिलसिलामा आउने नेपाली रोकिने, नेपाललाई दिइँदै आएको विकास सहयोग घट्ने र तराईबाट राजनीतिक प्रतिरोधको अवस्थामा वृद्धि हुने उल्लेख रहेको छ। ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर गर्नुहोस्। भारतभित्र नेपालसँगको विशेष सम्बन्ध अन्त्य गर्ने बहस, नेपालले ठुलो मूल्य चुकाउनु पर्ने चेतावनी। भारतभित्र नेपालसँगको विशेष सम्बन्ध अन्त्य गर्ने बहस चलेको छ। भारतीय सञ्चार माध्यमले यसबारे विषय उठान गरिरहेका छन्। आज हिन्दुस्तान टाइम्सले नेपालमा उग्र राष्ट्रवाद र नयाँ पुस्ताका नेपालका सम्भ्रान्तहरूले भारतसँगको विगतमा जस्तो भावनात्मक सम्बन्ध नचाहेकोले काठमाडौँले सम्बन्ध नयाँ अवस्थामा लान चाहेको उल्लेख गरेको छ। नेपालसँगको विशेष सम्बन्धबाट दुवै देशले लाभ लिइरहेको उल्लेख गर्दै सम्बन्ध नयाँ अवस्थामा लगिए नेपालले मूल्य चुकाउनु पर्ने भनेको छ। विशेष सम्बन्धको अन्त्य भएमा सीमामा कडाई हुने, भारतमा कामका लागि सिलसिलामा आउने नेपाली रोकिने, नेपाललाई दिइँदै आएको विकास सहयोग घट्ने र तराईबाट राजनीतिक प्रतिरोधको अवस्था सिर्जना हुने उल्लेख छ। हिन्दुस्तान टाइम्सले प्रश्न गरेको छ, के नेपाल स्पष्ट चीनतर्फ झुकाव राखेर यी आक्रामक राष्ट्रवादका लागि यो मूल्य चुकाउन तयार छ? उसले विशेष सम्बन्ध अन्त्य गरेमा दुवै देशलाई नोक्सान पुग्ने र नेपाललाई झन बढी क्षति हुने उल्लेख गरेको छ। यसअघि इन्डियन एक्सप्रेसमा लेख लेख्दै अन्तर्राष्ट्रिय सम्बन्ध तथा सामरिक मामलाका जानकार सी राजा मोहनले भारतले नेपालको चीनसँगको सम्बन्धको विरोध गर्ने भन्दा नेपालसँगको सम्बन्धलाई भावनामा भन्दा यथार्थपरक रूपमा बलियो बनाउनेतर्फ लाग्नुपर्ने सुझाव दिएका उनले नेपालको भूराजनैतिक अवस्थिति र सामरिक अवस्थालाई दृष्टिगत गरी भावनामा भन्दा यथार्थमा आधारित रहेर सम्बन्ध अझ बलियो बनाउने नीति अवलम्बन गर्नुपर्ने सुझाव दिएका छन्। दिल्लीले चीनसँग नेपालको सम्बन्धको विरोध गर्ने भन्दा आफ्नै बलियो सम्बन्ध बनाउनेतर्फ केन्द्रित हुनुपर्छ। सी राजा मोहनले इन्डियन एक्सप्रेसमा 2 जुनमा लेख मार्फत भनेका थिए, नेपालको आर्थिक भूगोलको तर्क र सन्तुलित राजनीतिका बावजुद दिल्लीले आफ्नो स्वार्थलाई प्रभावकारी बनाउन बलियो ढाँचाका साथ नेपालसँगको भविष्यको सम्बन्धलाई निरन्तरता दिन सक्छ। राजा मोहनले भारतले नेपालसँग भएको सन् 1950 को सन्धिको साटो अर्को सन्धि गर्न पनि सुझाव दिएका थिए। उनले 1950 को सन्धिको विकल्पमा पुनरावलोकन गर्न, बदल्न या रद्द गर्न जोड दिएका थिए। भुटानसँग 1949 को सन्धि यसरी नै बदलिएको स्मरण गराउँदै नेपालसँग पनि गर्न सकिने लेखेका छन्। उनले भनेका छन्,
कुनै पनि देशबीचको द्विपक्षीय सम्बन्ध भावनामा आधारित हुँदैन, बरु विश्वास, विचारधारा वा विरासतमा आधारित हुन्छ। ती साझा स्वार्थको जगमा रहेर भोगिन्छ। सन् 1950 को सन्धिमा नेपाल र भारतबीच खुल्ला आवत जावत भिसा रहित प्रवेशदेखि नेपाली नागरिकले भारतको सेना र प्रशासनमा समेत प्रवेश पाउने आधार तयार गरेको छ। राजा महलले काठमाडौँको ठुलो तबकाले विशेष सम्बन्ध चाहँदैन भने दिल्ली त्यसैमा लालायित भएर बस्न नहुने लेखेका छन्। उनले लेखेका छन्, यदि दिल्ली काठमाडौँसँग सामान्य सम्बन्ध चाहन्छ भने सन् 1950 को सन्धि नेपाली नागरिकलाई भारतमा राष्ट्रकै नागरिक जस्तो व्यवहार, व्यापार र ट्रान्जिटको प्रबन्ध, खुल्ला सीमा र भिसा रहित यात्रा लगायत द्विपक्षीय विषयमा सबै सहमतिका विषयहरू वार्ताको टेबलमा राख्नुपर्छ। 1950 को सन्धि खारेज भएर नेपाली नागरिकले भारतको नागरिक सरह त्यहाँ पाइएको अवसर खारेज भएमा नेपालीहरूको सैनिक र प्रशासनमा प्रवेश बन्द हुनेछ। नेपालीहरू बिना भिसा भारतमा जान पाउने छैनन् र भारतीयहरू पनि नेपाल आउन पाउने छैनन्। भारतमा नेपालीका लागि वार्षिक लाखौंको सङ्ख्यामा उपलब्ध हुँदै आएको रोजगारीको अवसर समाप्त हुनेछ। भारतले लिपुलेक हुँदै बनाएको लिङ्क रोडप्रति नेपालले आपत्ति जनाएपछि भारतीय सेनापति एम नरवानेले कसैको उक्साहट भनी चीनतर्फ सङ्केत गरेका थिए। भारतीय अधिकारीहरूले नेपालीसँगको विशेष सम्बन्धमा परिवर्तन नचाहिरहेको भारतीय रक्षा मन्त्री राजनाथ सिंहको पछिल्लो अभिव्यक्तिले पनि देखाउँछ। नेपालसँग विशेष सम्बन्ध जोगाउने तर सत्तारूढ कम्युनिस्टप्रति कडा रूपमा प्रस्तुत हुने नीतिलाई सत्तारूढ भाजपा निकट बुद्धिजीवी मार्फत अभिव्यक्त गरिएको छ। भारतीय सञ्चार माध्यम र मिडियामा पछिल्लो समय नेपालसँगको विशेष सम्बन्ध अन्त गर्नुपर्ने बहस चलिरहेको छ। विभिन्न अनलाइन पत्र पत्रिका र मिडियाले यसको मूल्य नेपालले नराम्रोसँग चुकाउनु पर्ने पनि लेखेका छन्। सायद सत्य के छ तपाईहरू आफैले बुझ्नुहोस्। हिन्दुस्तान टाइम्स लगायतका विभिन्न पत्र पत्रिकाले पनि नेपालको विषयमा खण्डन गरेका छन्। नेपालमा उग्र राष्ट्रवाद र नयाँ पुस्ताका नेपालका सम्भ्रान्तहरूले भारतसँगको विगतमा जस्तो भावनात्मक सम्बन्ध नचाहेकोले काठमाडौँले सम्बन्ध नयाँ अवस्थामा लान चाहेको उल्लेख गरेको छ र नेपालसँगको विशेष सम्बन्धलाई दुई देशले लाभ लिइरहेको उल्लेख गर्दै नयाँ सम्बन्धमा अवस्थामा लगिए नेपालले ठुलो मूल्य चुकाउनु पर्ने हिन्दुस्तान टाइम्स र भारतीय सञ्चार माध्यमहरूले लेखिरहेका छन्। यसअघि इन्डियन एक्सप्रेसले पनि लेखेको थियो। दिल्लीले चीनसँग नेपालको सम्बन्धको विरोध गर्ने भन्दा आफ्नै सम्बन्ध बलियो बनाउनेतर्फ केन्द्रित हुनुपर्छ। श्री राजा मोहनले इन्डियन एक्सप्रेसमा 2 जुनमा लेख मार्फत भनेका थिए, नेपालको आर्थिक भूगोलको तर्क र सन्तुलित राजनीतिका बावजुद दिल्लीले आफ्नो स्वार्थलाई प्रभावकारी बनाउन बलियो ढाँचाका साथ नेपालसँगको भविष्यको सम्बन्धलाई निरन्तरता दिन सक्छ। के अब भारत छिर्नको लागि पासपोर्टको जरुरत भएकै हो त? के भारतले सीमामा कडाई गर्ला? भारत नेपालको सीमा अतिक्रमणको विषय
नेपाललाई लिएर पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूमा आलोचना, चर्चा र विवाद भइरहेको छ। यसैका कारण नेपाल भारत बीचको सम्बन्ध टुट्ने अवस्था देखिएको विभिन्न भारतीय सञ्चार माध्यमहरूले देखाइरहेका छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल, शुभ समय।